आज दर्शकबिन्द, यो केही नभए पनि तिन चार वर्षदेखि अगाडिको यो कुरा उहाँहरू बिच विवाद चलिरहेको थियो, छोड्ने नछोड्ने भन्ने विषयमा दुवै बिच दुविधा थियो। तर हिजो मात्रै हामीले भिडियो प्रस्तुत गर्ने बित्तिकै आज दुवै बिच हामीले सहमति गराएर दुवै पक्षलाई राखेर रु 5 लाख रुपियाँ दिदीले अथवा दाईले पाइसकेपछि यो 35 दिनभित्रमा छोडेर जानुपर्ने एउटा कागज पनि बनाएका छौँ। तर अब त्यो कुरा फेरि तर यता सुन, त्यो के भयो त, छोराको रूपमा म बाउको रूपमा थिएँ, त छोराको रूपमा थिएँ। यहाँ एकअर्काले बोक्सीको आरोप पनि लगायो, कुटपिट पनि भयो। अब ती कुरा सबैलाई सकेर आजबाट दुवै पक्षबीच सहमति भएको छ। सहमति के कारणमा भयो, के भयो, कसरी भयो, के गर्छ? ल म दिन्छु, तर तैँले तेरो जिन्दगीभर कमाउने कमाउनु सक्ने स्थिति थिएन 5 लाख रुपियाँ। अब 5 लाख रुपियाँले के गर्छस्? ल भन, हिजो कहाँबाट मिडिया कर्मीहरूले थाहा पाउनु भयो र तपाईँहरू आएर हिजोको आज यो कुराहरू मिलाइदिनु भयो, यसमा मलाई यति खुसी लागेको छ कि तपाईँहरूप्रति म धेरै धेरै कस्ता कस्ता कानुन विद्यालय नसकेका कुराहरू तपाईँहरूले मिलाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। जुन गल्तीहरू थिए तिनलाई आज सबैलाई माया मारेर सबैलाई पछाडि पारेर आज भने एउटा शुभ सन्देश आएको छ, दुवै पक्षबीच मिलन भयो। अब हिजोको भिडियो हेरेर आजको भिडियोमा चाहिँ कमेन्ट गर्ने काम नगरिदिनु होला। कसैको घरमा पनि गएर झगडा गरेको छैन, अनि भित्रै कुटपिट गर्दाखेरि प्रहरी बोलाउन नहुने यो ठाउँ मा अहिलेसम्म प्रहरी आएको थिएन भन्नुभएछ होइन? सबै छोडिदिनुस्, बुवाले पनि अघि मैले भने हजुरका बितेका कुरा छोडिदिनुस्, आज त मिल्नु भयो नि त हजुर। म खुसी छु, खुसी हुनुहुन्छ है त दाई? हजुर के छ? म त खुसी छु। अब 35 दिनभित्रमा हजुरहरूले छोड्नुपर्ने हुन्छ, थाहा छ कि छैन हजुरलाई? थाहा छैन, कागज पढेर साइन गर्नुभएको छ नि, कहाँ जाने विचार गर्नुभएको छ? अब म तल्दै जान्छु। आज जुन कारणले झगडा भएको थियो साम्यै भएको छ, आज दुवै पक्षबीच हामीले सहमति गराएका छौँ। एकदम खुसी लाग्यो यो केसमा। अब यो केसमा मेरो काका हुनुहुन्छ, उहाँ यो केसमा उहाँ अड्डा अदालत मुद्दा के अरे नगरपालिका वडा कार्यालय सिडिओ कार्यालय पुलिस हेडक्वार्टर संसार माइती नेपाल नपुगे ठाउँै छैन। आज मितिबाट 35 दिनभित्रमा सो जग्गा र घर खाली गरिदिने र आफ्नो घरभित्र रहेको सरसामान लाने र घरलाई यथास्थितिमा छोडिदिने गरी र दुवै पक्षबीच सहमति गरी सो जग्गा छोडे बापत क्षतिपूर्ति स्वरूप रु 5 लाख मात्र दिने गरी दुवै पक्षबीच सहमति पेन्डिङ रहेको केस, कसैले पनि नमिलाउन सकेको केस आज 2 दिनभित्रमा हामी मिडियाकर्मी आएर सम्भव पारिदिएका छौँ। दुवै पक्षबीच सहमति भयो। आज मिडियाका सरहरू सबै आएर हिजो आउनुभयो, हिजोको आज यो मिलापत्रको उल्ले चाहिँ यसरी चाहिँ काम फत्के तुलाइदिनु भयो, त्यसमा मिडिया भाइ बहिनीहरूलाई नि सबलाई चाहिँ नि म धन्यवाद पुग्छु। त्यहीले चाहिँ बोलाएर हजुरहरूको सामान्य होइन प्रहरीको रोभरमा हजुरहरूको रोभरमा म दिने हो। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु, म तपाईँको साथी हिमेशको तर्फबाट। हिजो मात्रै हामीले एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ एउटा समाजमा दुईवटा घरबिच अलिकति झैझगडा भएको थियो, कुन कारणले भयो, के कारणले भयो अलिअलि कुरा थाहा पाउनु भएको थियो भने आज जुन कारणले झगडा भएको थियो साम्यै भएको छ। आज दुवै पक्षबिच हामीले सहमति गराएका छौँ, सहमति गराउने भनेर आएका छौँ र सहमति पनि भइसक्यो सायदै सम्भवतः, अब अन्तिम निर्णय आउन बाँकी छ, हामी त्यो पनि देखाउनेछौँ लास्टमा। आज पनि हामीले त्यही ठाउँमा आएर दुई परिवारमा एउटा समाजमा घटिरहेका विकृतिलाई नदेखाउँ भनेर दुवै पक्ष राखेर धेरै लामो समयदेखिको पेन्डिङ रहेको केस, कसैले पनि नमिलाउन सकेको केस आज 2 दिनभित्रमा हामी मिडियाकर्मी आएर सम्भव पारिदिएका छौँ। दुवै पक्षबीच सहमति भयो, 5 लाख रुपियाँ पाउनु भयो, 5 लाख रुपियाँ पाइसकेपछि अबको 35 दिनभित्रमा उहाँले घर छोडेर जानुपर्ने निर्णय भइसकेको छ। यो सहमति सबैको पक्षमा राखेर प्रहरी समक्ष, हामी समक्ष, स्थानीय समक्ष र पक्ष विपक्ष दुवै पक्ष राखेर हामीले यो सहमति गरेका छौँ। आज दुई परिवारलाई हामीले एक हुनबाट बचाएका छौँ, हामी धेरै खुसी छौँ। भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया आजले दिनुहोला, बाँकी हामी भिडियोबाट प्रस्तुत गर्दैछौँ। अब आज म सबैसँग कुराकानी गर्छु, यहाँ दुवै पक्ष हुनुहुन्छ, पक्ष र विपक्ष भनेर जुन हामीले एउटा कागज पनि बनायौँ, त्यो कागज पनि ल्याउनु त एक्चुली कागज कता छ बुवा, एउटा कागज मलाई पनि दिनुहोस् त, अहिले पढेर पनि सुनाउनु पर्छ। यो कागज पनि गरायौँ यहाँ, हिजो भर्खर हामीले एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ, तपाईँलाई अवगत नै छ
एउटा जग्गामा बसिसकेपछि आज तिन चार वर्ष भयो उहाँहरू जग्गामा बस्नुभएको, जग्गा चाहिँ बुवाको हो, उहाँहरू आएर बस्नुभयो। आज छोडेर जानु भन्दाखेरि उहाँहरू बिच अलिकति द्वन्दात्मक रूपमा प्रस्तुत भइरहेको थियो। हिजोको भिडियो हेर्नुहुन्छ भने यहाँ एकअर्काले बोक्सीको आरोप पनि लगायो, कुटपिट पनि भयो। अब ती कुरा सबैलाई सकेर आजबाट दुवै पक्षबीच सहमति भएको छ, सहमति के कारणमा भयो, के भयो, कसरी भयो, सम्पूर्ण कुरा भन्नेछौँ। आज कति वर्ष भयो यसरी द्वन्दात्मक रूपमा अघि पछि लाग्नुभएको, आज चाहिँ एउटा वर्षौँदेखिको काँडा चाहिँ निकालेको जस्तो महसुस भएको छ दुवैजनालाई। म सबैजनासँग कुराकानी गर्छु। सबैलाई स्वागत छ, बुवा नमस्ते। नमस्ते। सुरुमा मैले बुवालाई भन्न चाहेँ, आज दुवै पक्षबीच कागज पनि भयो बुवा, अब उहाँहरू 35 दिनभित्रमा छोडेर जान्छु भनेर भनिसक्नुभयो, कतिको खुसी हुनुहुन्छ कि के छ भन्नु पर्ने? म एक किसिमले खुसी पनि छु, एक किसिमले बेखुसी पनि छु। किन त भनेदेखि खुसी के कारणले बुवा? खुसी किन, मेरो यो गाविस अन्तर्गत यो वडा नम्बर 5 भन्छ, यो देवस्थान कङ्काली भन्छ, कङ्काली इसुली होइन। अब उहाँहरूलाई चाहिँ नि मैले राखेको कारण के त भनेदेखि 72 साल वैशाख 12 गते भैँचालो गयो, भैँचालो गए पश्चात सारा घर बार विहीन भयो थियो। त्यो टाइममा चाहिँ नि अब मेरो पनि घर लडेर विहीन भयो थियो। म थाप्राको बास अहिलेसम्म छ, तपाईँहरूले देख्नु भएकै छ। त्यस पछि यो जनी केसी भन्ने व्यक्तिको त्यतिखेर किराना दोकान थियो, किराना दोकानको सामान यही गाउँका मेरा चाहिँ गाउँका बा आमा दाजुभाइ सबैले ओसार पसार गर्थे, यसले ल्याइदिन्थ्यो ग्याससम्म, घर चुल्हा बाल्ने ग्याससम्म यसले ओसार पसार गर्थ्यो। त्यतिकोमा भैँचालो गयो, घरबार विहीन भयो, अनि अब मेरै घर लड्यो, म छाप्रामा बस्थेँ त्यतिखेर, अनि यो आएर मैले बस्ने ठाउँ पाइनँ, मलाई यो ठाउँको जग्गा सानो दिनुहोस् म बस्छु काका भनेर भन्यो। अनि मानवताको नाताले माया लायो, दया लायो, होइन, आफ्नो गाविसभित्रको केटो नचिने होइन, टाढाको मान्छे होइन, आफ्नो गाविस भित्रको मान्छे, ल यो ठाउँमा बस्न त भनेर यो झनै केसीलाई मैले दिएको थिएँ। यो केटीलाई मैले चिने पनि थिइनँ होइन, तर मैले चाहिँ नि कति सालदेखि 72 साल भैँचाल गयो, 73 सालमा मैले दिएँ, हिजो आइसकेको। तर त अहिले पछि बस्दा बस्दा अहिले रहँदा बस्दा के अरे हरै नराम्रो सिन त्यो ऊ यसको उसमा उजिएर मलाई कहाँ भौतारे होइन, त्यो आइसकेको छ। अब आज त मिलिसक्यो, पुरानो दिन छोडिदिनु अब, तर भन्यो नि हजुर, अब यसको संरक्षण चाहिँ नि अब यो बसेपछि स्कुललाई नि होइन साथीभाइ हुन्छ भाइ भाव विचार सबैलाई चाहिँ नि आठ भरोसा हुन्छ भनेर त्यो के मेरो छोरी छोरा मात्रै यहाँ बस्ने, एउटा छोरो दुबई बस्ने, मेरो छोरा छोरीलाई चाहिँ नि सहारा हुन्छ, जग्गा जमिन कमा, यो खाए पनि जग्गा जमिन कमाएर कमसेकम 2 वर्षको चाहिँ नि आम्दानी खायो होइन। अब त्यसरी चाहिँ गर्दाखेरि अहिले परन्तुमा यही जग्गामा बसेको, यही जग्गा हडप्न खोज्यो यसले, हटाउन खोजेपछि कहाँ निवेदन यसले ठेल्यो बिना प्रमाण होइन। म ठाउँ ठाउँ पुगेँ होइन, ठाउँ ठाउँ मेरो चाहिँ हेडक्वार्टर पुलिस हेडक्वार्टरको यी कुरा मैले भने त नि हजुरलाई, आज धेरै लामो कुरा नभए हिजो हजुरले सबै कुरा भनिसक्नु भएको छ होइन। आज मैले भन्न खोजेको यो पछाडि देख्नु भएको यो एउटा छाप्रो बनाएर बस्नु भएको छ, यो जग्गा चाहिँ बुवाको जग्गा, 5 वर्ष अगाडि उहाँको केही पनि नहुँदाखेरि ला आएर बस, मेरो छोरीको लागि सहारा हुन्छ, यताउता सबैलाई राम्रो हुन्छ भनेर उहाँलाई चाहिँ घर बनाउन बस्न दिनुभयो। बस्न दिइसकेपछि उहाँले बिहे गरेर दिदीलाई ल्याइसकेपछि यहाँहरू दुवैजना आएर बस्नुभयो, उहाँको जग्गा कमाउनु भयो, बिचमा अब के के भयो ती कसैलाई पनि थाहा छैन। त्यसपछि अब उहाँहरूलाई हटेर जा भन्दाखेरि उहाँहरूले अब छाप्रो बनाएर बसिसकेको, 3-4 वर्ष भयो, अब कसरी जाउँ भन्दाखेरि हामी जान्नौँ भनेर अदालत यताउता जताततै धाउनु भयो, त्यसरी चाहिँ बुवालाई दुःख लागेको छ। तर आज बुवा अब ती सबै छोडिदिनुहोस्, जति दुःख गर्नुभयो दुवैतर्फी दुःख भयो, तपाईँ पनि धाउनु भएर उहाँ पनि धाउनु भएर सबै भयो, तर आज प्रमाणित यो भयो कि जग्गा त आखिर तपाईँको रहेछ नि त, बुझ्नुभयो नि त, जग्गा हजुरको रहेछ, उहाँहरू आएर बस्नुभयो, आज हजुरले एउटा मानवताको नाता देखाएर चाहिँ हजुरले ल ठिक छ तिमीहरू अहिलेसम्म मेरो जग्गामा बस्यौ, यत्रो घर जर
बनायो घरहरू खर्च लागेको छ तिम्रो खर्च म दिन्छु र तिमी जाऊ भनेर भन्नुभयो मिल्नुभयो धेरै खुसी छ आज दर्शकबिन यो केही नभए पनि तिन चार वर्षदेखि अगाडिको यो कुरा उहाँहरू बिच विवाद चलिरहेको थियो छोड्ने नछोड्ने भन्ने विषयमा दुवै बिच दुविधा थियो तर हिजो मात्रै हामीले भिडियो प्रस्तुत गर्ने बित्तिकै आज दुवै बिच हामीले सहमति गराएर दुवै पक्षलाई राखेर रु 5 लाख रुपियाँ दिदीले अथवा दाइले पाइसकेपछि यो 35 दिनभित्रमा छोडेर जानुपर्ने एउटा कागज पनि बनाएका छौँ सबैको प्रहरीको साथीहरू पनि आउनुभएको थियो स्थानीयहरू पनि हुनुहुन्छ आफन्त पनि हुनुहुन्छ र दुवै पक्ष र प्लस हामी सहित सबैजना साक्षी बसेर यो 5 लाखको कागज गरेका छौँ 5 लाख रुपियाँ 35 दिनभित्रमा बुवाले दिनुपर्ने र हजुरहरूले 35 दिनभित्रमा छोड्नुपर्ने कति खुसी हुनुहुन्छ दिदीलाई भन्नुहोस् अब हजुरलाई कस्तो लागिरहेछ हजुर मलाई ठिकै लागिरहेछ अब म कस्तो भने नगर्नु दुःख गरिहालेँ अनि अब पानी पनि नदिने बत्ती पनि नदिने जतिखेर पनि मुख छाड्ने रन्डी राँडी भन्ने बेसिया भन्ने भित्र आएर कुट्ने गर्दाखेरि अब हुन त मैले म त अब दुःख गरेर बसेको कोहीसँग झगडा गर्न पनि गएको छैन कसैको घरमा पनि गएर झगडा गरेको छैन अनि भित्रै कुटपिट गर्दाखेरि प्रहरी बोलाउन नहुने यो ठाउँमा अहिलेसम्म प्रहरी आएको थिएन भन्नुभएछ होइन सबै छोडिदिनुस् बुवाले पनि अघि मैले भने पछाडिका बितेका कुरा छोडिदिनुस् अब तपाईँहरू बिच केही पनि छैन कि न तपाईँले अब कसैले हात लाउन पाउने न अरू कसैले के गर्न सकिसके ती बितेको सपना हो हिजोको दिनको सपना सकिसक्यो अब भने खुसी हुनुहुन्छ या दुःखी हुनुहुन्छ बुवाले अब यसको क्षतिपूर्ति दिनुभएको छ हजुरको घरको होइन त्यो 5 लाख रुपियाँले अब के गर्ने विचार गर्नुभएको जे गरेर भए पनि एकचोटि मजाले गरेर बस्ने हुन्छ त दिदी तपाईँको कागजमा लेखेको के छ म त्यो एकचोटि सम्पूर्णमा यो पनि प्रमाणस्वरूप मैले सुनाइदिन्छु लिखितम आज मिति 2076/11/4 दिन काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 13 स्थान कङ्काली स्थित गणेश बहादुर अधिकारीको घर स्थित जग्गामा भोगचलन गर्दै आएका दम्पति जानुका केसी र जनक केसीले मिति 2073 सालदेखि आजको मितिसम्म भोगचलन गर्दै आएको र आज मितिबाट 35 दिनभित्रमा सो जग्गा र घर खाली गरिदिने र आफ्नो घरभित्र रहेको सरसामान लाने र घरलाई यथास्थितिमा छोडिदिने गरी र दुवै पक्षबीच सहमति गरी सो जग्गा छोडे बापत क्षतिपूर्ति स्वरूप रु 5 लाख मात्र दिने गरी दुवै पक्षबीच सहमति महानगरीय प्रहरी प्रभाग नैकाब र हामी मिडियाकर्मी साथीहरू बिच भएर यो कागज गरिएको छ है त पक्ष दोस्रो पक्ष प्रथम पक्ष यहाँ छ अनि रोबरमा ककसको छ यहाँ सबै छ यो 5 लाख रुपियाँ बुवाले क्षतिपूर्ति 35 दिनभित्रमा दिइसक्नुपर्ने र 35 दिनभित्रमा उहाँहरूले घर नभत्काइकन घरभित्र आफ्ना भएका सामान लगेर चाहिँ उहाँहरू जानुपर्ने यही कुरामा आज दुवै पक्षबिच सल्लाह भयो अब बुवा मनमुटाव केही पनि छैन यत्रो वर्ष बस्नुभयो हिजोको दिनमा हजुरले पनि केही सोचेर दिनुभएको थियो होला जग्गा होइन ल बस दुःख देखेर दिनुभएको थियो होला बिचमा जे भए छोडिदिनुहोस् अब जे भयो भने हजुरभन्दा सानो मान्छे हप्काई तप्काई जे गरे पनि अब भने राम्रोसँग गर भनेर अन्तिमचोटि हजुरले त आशीर्वाद दिनु पऱ्यो नि त तँलाई मैले चाहिँ काम आउँदै नमाने उसमा झोगा पिटाइ पनि खाइ तपाईँले कुरा पनि तर यता सुन त्यो के भयो त छोराको रूपमा म बाउको रूपमा थिएँ त छोराको रूपमा थिइस् किन त आफ्नै गाविसभित्रको केटो होस् त पराय धेरै टाढाको मान्छे होइन होइन तँलाई एउटा दया मायाको भावनाले भित्रै हिँड्दै मेरो हिँड्दै कस्तो छ भन्ने कुरो चाहिँ तँलाई थाहै होला हौकनी दौकनी गर्ने तर चाहिँ नि माया नि गर्ने त्यस्तो खालको थिएँ त्यही भएर तँलाई चाहिँ नि घर विहीन भएको टाइममा दिएँ अब त तैँले चाहिँ नि यही जग्गा हटाउन खोज्या भएर तैँले कहाँ चाहिँ चाहिँदो नचाहिँदो ऊ गरे दुःख दि ओरिस् तर त्यो गरे तापनि आज मिडियाका सरहरू सबै आएर हिजो आउनुभयो हिजोको आज यो मिलापत्रको उसले चाहिँ यसरी चाहिँ काम फत्ते तुलाइदिनु भयो त्यसमा मिडिया भाइ बहिनीहरूलाई नि सबलाई चाहिँ नि म धन्यवादको पात्र ठान्छु आशीर्वाद दिन्छु र तँलाई पनि अब मैले दिएको यो 5 लाख रुपियाँले तँ के गर्छस् लमन के गर्छस् ल म दिन्छु तर तैँले तेरो जिन्दगीभर कमाउनु सक्ने स्थिति थिएन 5 लाख रुपियाँ अब 5 लाख रुपियाँले के गर्छस् ल भन् त्यही भएर बिजनेस गरिदिनु बिजनेस गर्छ हो बिजनेस गर फलिफाप होस् यी कङ्काली आमाले राम्रो चाहिँ नि
यहाँबाट हटेर गए तापनि तँलाई तेरो बुढाबुढीलाई चाहिँ नि आशीर्वाद त्यो 5 लाख रुपियाँले चाहिँ नि फलोस फुलोस राम्रो प्रगति गर, अरू मनमोटा नली हो। म गणेश बुवाले यसरी राख्नुभएको, गणेश बुवाको बाले चाहिँ नि मलाई चाहिँ नि हटाता पनि मलाई 5 लाख रुपियाँ मलाई दिनुभयो। यो 5 लाख रुपियाँ मैले अहिलेसम्म कमाउनु सकेको थिइनँ, र त्यो 5 लाख रुपियाँ सानो रकम होइन ठुलो रकम होस्, तैँले कमाउन सकेको छ ऊ जग्गा बेचेर ल्याए भए मात्रै होस् तैँले, तैँले पसिना बगाएर 5 लाख रुपियाँ कमाउन सकेको छ ठिस, यो इस्युलाई नोकरी खाइस्, नोकरी खाएर 5 लाख रुपियाँ कहिले तैँले जम्मा पार्न सकेको थिइस, यो भन् तल त फलस फलस राम्रो होस् ल त्यही भन्नु। अब दुवै पक्षबिच बुवाले भनिसक्नु भयो, जे जस्तो भए पनि बितेको दिनमा बितिसक्यो, अब चाहिँ सबैको राम्रो होस्, हजुरको पनि राम्रो होस्, हजुरको पनि राम्रो होस्, कसैसँग मनमुटाव नहोस्। हेर्नुहोस्, सबैभन्दा कुरो भनेको समाजमा एकअर्कालाई सबैजना चाहिन्छ, मिलेर बसौँ, राम्रोसँग बसौँ, एकअर्काप्रति सद्भाव राम्रो राखौँ, भोलि बिहान मर्दा पर्दा चाहिने बाहिरको मान्छे होइन, चाहिने समाजकै मान्छे हो। त्यही भएर अब बुवाले यो 5 लाख रुपियाँ घर क्षतिपूर्ति बापत दिनुभएको छ, दुवैजनाले राम्रोसँग यो पैसा सदुपयोग गरेर भोलि बिहान उहाँहरूलाई पनि यस्तो देखाइदिनुहोस् कि ओहो यिनीहरूसँग पैसा नहुँदा पो यसरी भित्र लुकेर बसेको रहेछन् त, यति कराउँदो रहेछन्, पैसा भए त यिनीहरूले पनि गर्न सक्ने रहेछन् है भन्ने चाहिँ एउटा नमुना बनाएर देखाइदिनु होला, उहाँहरूले पनि हेर्नुहोस् ल नि, ओहो यसले त गरेछ है, गर्ने रहेछ यसले, पैसा भए चाहिँ गर्ने रहेछ भनेर देखाइदिनु होला, भोलि बिहान जस्तो थियो त्यस्तै भयो, जति जे गरे नि यस्तै हुँदो रहेछ भन्ने चाहिँ नगराइदिनु होला दुवैजनालाई है। दिदी सुन्नु भएको छ नि है, सबैको अगाडि राम्रोसँग नम्र भएर व्यवहार गरेर राम्रो गरेर जानु होला, उन्नति प्रगतिको बाटोमा चढेको हामीले पनि देख्न पाऊँ, खुसी हुनुहुन्छ है नि त। अब पैसा अहिले पाएको छैन बुवा, 34 जहिले हजुरले उहाँले छोड्नुहुन्छ त्यहीले चाहिँ बोलाएर हजुरहरूको सामान्य होइन प्रहरीको रोभरमा हजुरहरूको रोभरमा म दिने हो। उहाँले भनेअनुसार हाम्रो रोभर र प्रहरीको रोभरमा सबैजना राखेर उहाँले 5 लाख रुपियाँ उहाँलाई दिनुहुन्छ, उहाँहरू घर छोडेर जानुहुन्छ सामान लगेर, अरू घर केही पनि गर्न पाउनु थाहा छ नि यहाँभित्र पढेका कुराहरू, यी सानातिना केही कुरा गर्नु भयो भने फेरि भोलि बिहान अझै विवाद आउँछ, त्यही भएर जति लानुपर्ने छ जे जे लेखिएको छ त्यति सामान लानु होला, अरू चाहिँ घरलाई यथास्थितिमै छोडिदिनु होला। हुन्छ, दुवैजना खुसी हुनुहुन्छ सबैजना ल, सबैजना हुनुहुन्छ यहाँ साथीभाइ। हिजोको भिडियोमा अलिकति मैले हिजोको भिडियोको बारेमा कुराकानी गर्न चाहेँ, हिजो उहाँले गरेका जुन गल्तीहरू थिए तिनलाई आज सबैलाई माया मारेर सबैलाई पछाडि पारेर आज भने एउटा शुभ सन्देश आएको छ, दुवै पक्षबिच मिलन भयो। अब हिजोको भिडियो हेरेर आजको भिडियोमा चाहिँ कमेन्ट गर्ने काम नगरिदिनु होला, हिजो उहाँहरू अब अलिकति तात्तातो रगतमा अलिकति उफ्रिनु भयो कराउनु भयो होला, त्यसलाई अन्यथा नमानिकन आज भने बुवाले एउटा मानवीय व्यवहार देखाएर सबैको राम्रो गरिदिनु भएको छ, हामी सबैको राम्रो भयो, सबैको राम्रो होस्, हजुर हेर्नेको पनि राम्रो होस्, पछाडि सुन्नेको पनि राम्रो होस्, सबैको राम्रो होस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, हामी अब पैसा बुझाउने बेला आउँछौँ है त। हस् ओके, अब यही कुरामा गर्दाखेरि दाई पनि जोडिनु भएको छ, यहीँको स्थानीय पनि हुनुहुन्छ, आफन्त पनि हुनुहुन्छ, सबै कुरो देख्नु भएको छ, हिजो हामी आइसकेपछि आज मिले मतोसम्मको सबै कुरा देख्नु भएको छ, अब दाईले केही कुरा राख्छु भन्नु भएको छ, दाई हजुरलाई स्वागत छ। ए नमस्ते, हजुरको शुभ नाम पनि? मेरो नाम राजाराम अधिकारी हो। अब कस्तो लाग्यो दाई, अब यति लामो समय भएको रहेछ यो कुरा नमिलेको, आज 2 दिनमै यो कुरा मिलेर सहमति पनि भयो, कस्तो मान्दै हुनुहुन्छ, कस्तो लाग्यो? मलाई त एकदम खुसी लाग्यो, यो केसमा अब यो केसमा मेरो काका हुनुहुन्छ, उहाँ यो केसमा उहाँ अड्डा अदालत मुद्दा के अरे नगरपालिका वडा कार्यालय सिडिओ कार्यालय पुलिस हेडक्वार्टर संसार माइती नेपाल नपुगे ठाउँै छैन, यो केस लम्बेको म्याक्सिमम् केही नभए 9-10 महिना भयो, अब अहिले आएर कसैले पनि मिलाउन नसके, लास्टमा आएर हाम्रो चन्द्रकेरी नगरपालिका वडा नम्बर 13 जिम्मा थियो, 13 पनि यो कुरो मिल्न सकेन, हिजो कहाँबाट मिडियाकर्मीहरूले थाहा पाउनु भयो, तपाईँहरू आएर हिजोको आज यो कुराहरू मिलाइदिनु भयो, यसमा मलाई यति खुसी लागेको छ कि तपाईँहरूप्रति म धेरै धेरै कस्ता कस्ता कानुनविदहरू लिन सकेका कुराहरू तपाईँहरूले मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। ठिक छ, अब जे जस्तो भए पनि एउटा माध्यम चाहिँ हामी पनि मिल्नु नमिल्नु तपाईँहरूबिच सहमति भयो मिल्नु भयो, हामी एउटा माध्यम मात्रै हो, तपाईँहरूले नमानिदिएको भए मिल्ने पनि थिएन, अहिलेसम्म सायद केही भएको थियो होला खटपट सटपट, त्यही भएर नमिलेको, अब सबै कुरो पछाडि पारेर अब मिलेपछि खुसी हुनुहुन्छ, एकदम एकदम खुसी, अरू भने रात दिन काकाको उहाँहरूको झैझाड हामीले सुनिरहनु पर्ने हेरिरहनु पर्ने, रात दिन पुलिस प्रशासनहरू रात साँझ बिहान रातभरि आइरहनु पर्न, उनीहरू दुईजनाहरू केसले गर्दा यो गाउँ समाज लगायत पुलिस प्रशासन पनि साह्रै दुःख भयो के, कति आइरह्यो नि, राति 9 बजे फोन गरेका छन्, 10 बजे फोन गरेका छन्, 11 बजे फोन गरेका छन्, 100 फोन गरेका छन्, 100 फोन गरेपछि आउनु पर्यो, उहाँहरूले सुत दुःख पाउनु के। ठिक छ, अब यी कुरालाई सबैलाई राखेर उहाँको भनाइ पनि यति छ कि आज उहाँले खुसीको भावनाहरू मात्रै पोख्न खोज्नु भएको, लामो समयदेखि पेन्डिङ रहिरहेको, कसैले पनि मिलाउन नसकेको, जिल्ला अदालत कहाँ कहाँ
कहाँ पुगिसकेको केस पनि हिजो मिडियाकर्मी हामीहरू सबैजना आइसकेपछि र आजको मितिमा दुई दिनभित्रमा यो सहमतिको कागज तयार भयो, सहमति भयो, दुवै पक्ष हस्ताक्षर पनि भयो, एकप्रति हामीले पनि लगेका छौँ, एकप्रति यता एक पक्षले लग्नु भएको छ, एकप्रति यता दुई पक्षले लग्नु भएको छ र एकप्रति प्रहरीले पनि लग्नु भएको छ, सबैजना साँची हुनुहुन्छ र पैसा दिँदाखेरि पनि हजुरहरूले जति आउनु भएको थियो हामी प्लस प्रहरी प्लस सबैजना राखेर ट्याक्क पैसा राखेर भोलि बिहान फेरि यो पैसा भन्ने चिज एकदमै गाह्रो हेर्नुहोस् यो त्यही भएर सबैको आँखाको अगाडि देख्ने किसिमले गरिदियो भने आनन्दै होइन हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क यू थ्याङ्क यू एकैछिन है एकै मिनट पक्नु पाउनु पैसामा नि लाउनुपर्छ 5 lakh डराएर यहीँ ल्याप्छु त अब यहाँ पैसामा हल्का 11 महिना 4 गतेका दिन काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 13 स्थान कङ्काली मेघ चल कङ्काली स्थित गणेश बहादुर अधिकारीको घर स्थित जग्गामा भोग चलन गर्दै आएका दम्पति जानुका केसी र जनक केसीले मिति 2073 साल देखि आज मितिसम्म भोग चलन गर्दै आएको र आज मितिबाट 35 दिनभित्रमा सो जग्गा र घर खाली गरिदिने र आफ्नो घरभित्र रहेको सरसामान लाने र घरलाई यथास्थितिमा छोडिदिने गरी दुवै पक्षबीच सहमति भयो। सो जग्गा छोडे बापत क्षतिपूर्ति स्वरूप रु 5 लाख मात्र दिने गरी दुवै पक्षबीच सहमति भई महानगरीय प्रहरी प्रभाग नैकाप र टाइम्स खबर नेपाल टेलिभिजन लगायत अन्य मिडियाबाट आउनुभएका मिडियाकर्मीहरू र यस चन्द्रागिरी नगरपालिका 13 का स्थानीय बासिन्दाहरूको रोबरमा यो कागज गरिएको छ। प्रथम पक्ष तपाईँहरूको उहाँको भइहाल्यो होइन, दोस्रो पक्ष तपाईँहरू भइहाल्नुभयो अनि त्यसपछि रोबरमा कसको कसको महानगरीय प्रहरी प्रभाग नैका प्रशासन प्रहरी सहायक निरीक्षक बलराम अधिकारी अनि मोबाइल नम्बर उहाँको भयो, साइन उहाँको भयो अनि हाम्रो टाइम्स खबर नेपाल मिडियाकर्मी टिम म भइहालेँ, मेरो साइन भइहाल्यो अनि कमल बस्नेत मिडियाकर्मी सर हुनुहुन्छ उहाँको साइन नम्बर भइहाल्यो, अरू स्थानीयहरूले राजाराम अधिकारी अनि त्यसपछि के हो यो मतलब 2-3 जना यहाँ अरू छिमेकीहरूले पनि लेख्नु भएको छ, साइन गर्नुभएको छ, बुझ्नुभयो नि, बुझ्नुभयो सबै। अब यो पैसा भनेको तपाईँले ठ्याक्कै पाउने भनेको जब तपाईँले घर खाली गरेर जानुहुन्छ, जुन दिन तपाईँको लेख्ने सकिन्छ त्यसपछि चाहिँ तपाईँले त्यो रकम पाउनुहुन्छ। त्यो रकम पाउने बेला पनि प्रहरी प्रशासनबाट सरहरू पनि आउनुहुन्छ, हामी पनि आउनुहुन्छ, हामी पनि आउँछौँ, स्थानीयहरू पनि हुनुहुन्छ, सबैजना राखेर तपाईँको हातमा पैसा पर्छ, तपाईँले चाबी दिएर सबैको आफ्नो बाटो लाग्ने कसैको लेनदेन केही पनि छैन, बुझ्नुभयो? ल गर्नुहोस् कहाँ छ आफ्नो नाम त यतोपट्टि दोस्रो पक्षमा जानु, दोस्रो पक्षमा जानुको केसी कहाँ छ त्यसकै साइडमा त जानु के गरेको थिएँ मैले सिद्धि अझै छ कि हामीलाई एउटा भए पनि